सो गाइज अहिले चाहिँ हामी कहाँ कुरासँग तारे छु है कहाँ भन्ने अब अनि अगाडि चाहिँ मनोज छ अनि मनोज म अनि अर्पण दाईहरू टक्क जान्छ सिनेमेट्रिक निकाल्ने कि अब किधरे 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 मामुलो किधरे यो अन्त सही थियो होइन के हो र के हो मोटे के हो क्या के हो त्यो हातमा हातमा के हो चला नि त नि हेरौँ आइज आइज ढुक्क केही छैन त्यत्तिकै आवाज हुन्छ जस्तो लागेर आइ मलाई भएन भएनमा बाइक चलाउनु लास गाह्रो क्या आइपुग्यो त्यही त थाहा छैन फोन गर्नुपर्छ कस्तो फिल्म भइरहेको छ तपाईँलाई अहिले दुखिरहेको ल बाइक चेन्ज होइन छोटा 220 चेन्ज गरेर चलाउन आएर चाहिँ अब ठिक म चाहिँ यसको जुन जुन चलाए पनि हुने होइन गुड्डासँग भएपछि अब यो हो नि त शैली तान्दिने हो यो हो नि त शैली के प्रुभ गर्छ त कति सानो लाग्यो आम्मा पछाडि आउँछ लास गाह्रो भयो सो गाइज अहिले चाहिँ हामी फर्किँदैछु है यसो यस्तो यस्तो यता होइन फाल्न भन्न आएको थिएँ दाइहरूसँग अनि टक्क अहिले चाहिँ फर्किँदैछु अब चाहिँ गाउँ जाने हो है होइन त अहिले त होइन एकछिन बोल जाने हो त्यस खेल्ने हो ल बिस्तारी भयो ल भयो भयो स्टार्ट अब फेरि घर गइन्छ हेलमेट नबोक्ने झ्याउँछ हेलमेट त सानो एक बार चाहिँ नभए सानो एक बार चाहिँ नभए त्यहाँ चाहिँ हाम्रो नआउने ठाउँ है केटा ए गाइडहरू त्यहाँ चाहिँ हामी डक्कु होइन घाम लाग्ने बेलामा डक्कु त्यहाँ आएर आगो पुगेर होइन ना
नहुन्छ कहि मजा हुन्छ होइन म लागिरहेको छ होइन तर मैले होइन म्या त्यहाँ दुई तिनचोटि लिएर तर मैले एकचोटि पल्टेन त म्या त्यहाँ के लाग्यो बुझ्यो म्या पिकअप पिकअप पनि म्या दबाउने खाने भयो म्या पिकअप दाबेर म्या पटाएँ अब लगाएपछि के भन्ने र होइन अड्डा चाहिँ अब तल हो अनि यहाँ चाहिँ अब होइन अनि अब कसरी कसरी गर्ने
Ground mana nu pori pori na varna.
खास चाहिँ यिनीहरूको ग्राउन्ड चाहिँ यहाँ थियो होइन, अनि टक्कै यहाँ चाहिँ ढुङ्गाहरूलाई थुपारिदिएर अनि अहिले माथितिर चढेको छ है, त्यो ढुङ्गाहरू छ ग्राउन्डमा बनाइदिएर भित्तामा गएर बिचरा यत्रो सानो ग्राउन्डमा पनि यस्तो ढुङ्गा थुपारिदिएर टक्क अनि महल आइपुगेँ होइन। अब चाहिँ सायद भ्लग इन समाप्त सो आजको लागि भिडियो यति नै, अब नेक्स्ट नेक्स्ट भाइ। Thank you.